अहिले सम्म आएको छैन, कहाँ मरेछ यो? फोनै हान्न पर्छ क्या? हेलो, ओए कहाँ हो त अहिलेसम्म नआउने? अँ म आइसकेँ। ए ल ल ल ल ल ल ल ल थाला कति ढिलो गरेको साला? ढिलो भयो त नि, काममा अल्झै थिएँ। अनि हल्का गाड छैन? छैन, पिँढी त पैसा नभएर यहाँ बाइक तेल हाल्नु पाएको छैन, बल्ल बल्ल राखेको। झन् अच्छा सामान थियो, झन् गाँठै छैन भन्छु। हो के रे यार, पैसै छैन, जिन्दगी देखेन पक्का लाग्छ। आज कोही आयो तेरो लुटेरै छ नि यो। ठिक भनिस यार, आज लुट्नै पर्छ। तपाईँ त यो ठाउँमा नयाँ जस्तो लाग्यो त। अँ भाइ, नयाँ नै यो के काम पऱ्यो? नयाँ नयाँ नै देखेर हो दाइ, नरिसाउनु न। अनि दाइ कहाँबाट आउनुभयो नि तपाईँ? म भाइ काठमाडौँबाट आएको, म उतै जब गर्छु होइन, त्यही गरेर यसो अब अहिले छुट्टी मनाएर यसो मामा घरतिर आउँ जाउँ भनेर। अनि दाइ कहाँसम्म हुँदैन नि तपाईँ? यही माथि माझगाउँसम्म भाइ। ए हाम्रो पनि त्यही त नि दाइ। ए हो र भाइ, अनि सँगै जाँदा नि त नि त भइहाल्छ नि त भाइ, जाउँ नि त। हुन्छ नि त भाइ, जाउँ सँगै। आजलाई नपुग्ने भयो केटा, के खान्छस् भन्? जे खाने भयो आज कति खान्छस्? पुग्छ तँलाई पैसा आज, ओल्ड डरबाट हान्नुपर्छ। ल बाइक स्टार्ट गर।